भारत भन्छ यो भूभाग पुरै भारतभित्र पर्छ, नेपाल भन्छ यो पुरै नेपालको हो। आखिर कसको? भारतले पनि त्यसै त बोलेन होला, नेपालले पनि त्यसै त दाबी गरिरहेको होइन होला। आज यही विषयलाई चिरफार गर्ने कोसिस गरेको छु। एक्चुअल डाटा मैले पाउन सकिनँ, तर करिब 1 लाख नेपालीहरू भारतीय सेनामा कार्यरत छन्। करिब 60 लाख नेपालीहरू भारतमा अन्य पेसामा काम गर्छन्, अनि करिब यही हाराहारीमा भारतीयहरू नेपालमा काम गर्छन्। यदि यो विवादले उग्र रूप लियो भने यिनीहरूले के गर्लान्? भारतमा कार्यरत नेपाली सेना कसको पक्षमा उभिएलान्? ऋतिक रोशनले नेपाल मन पर्दैन भन्दा मात्र पनि नेपालमा घटेको दुःखदायी इतिहास अझै ताजै छ। नेपालको सम्बन्ध भारतसँग जति नजिकको छ त्यो इतिहासमै अरू कुनै पनि देशसँग छैन। हामी एक अर्काको देशमा ओहोर दोहोर हुन पासपोर्ट भिजा केही चाहिँदैन। त्यसैले आफ्नै देशभित्र जसरी एक अर्काको देशमा ओहोर दोहोर गर्न सक्छौँ। तर यति घनिष्ठ सम्बन्धमा अहिले दरार उत्पन्न भएको छ। देशको स्वाभिमान जोडिएपछि सबै क्षेत्र एक हुनुपर्छ। म प्रविधि क्षेत्रको मान्छे, त्यसैले अब केही बोल्नै पर्छ जस्तो लागेर केही तथ्य खोजी गरेको छु। सबै बुझ्न हामी 200 वर्ष अगाडि जानुपर्ने हुन्छ। सन् 1814 देखि 1816 सम्म नेपाल र ब्रिटिस बीच युद्ध चलेको थियो र 4 मार्च 1816 मा सुगौली सन्धि मार्फत युद्धको समाप्ति भयो। यो सन्धिमा नेपालको राजाले कति एरिया कन्ट्रोल गर्ने र ब्रिटिसले कति एरिया कन्ट्रोल गर्ने बताइएको थियो। यो सन्धिपछि नेपालले सिक्किम र दार्जिलिङ सहित करिब 2/3 आफ्नो भूभाग गुमाउनु पर्यो र यो सबै एरिया ब्रिटिसको कन्ट्रोलमा आयो। नेपालको एरिया पहिचान गर्न 2 नदीको सहारा लिइयो। नेपालको पूर्वी सिमानामा मेची नदीले र पश्चिमी सिमाना महाकाली नदीले छुट्याउने सहमति भयो। सुगौली सन्धिपछि ब्रिटिसले नेपालको पश्चिम क्षेत्रको सिमाना छुट्याउन महाकाली नदीलाई आधार बनायो र यही आधारमा एउटा नक्सा जारी गर्यो। यसमा करिब 300 वर्ग किलोमिटरको विवादित भूभागहरू लिम्पियाधुरा, कालापानी, लिपुलेक, गुन्जी सबै नेपालभित्र देखाइएको छ। अब एकचोटि अहिले विवादित क्षेत्रको यो म्याप हेरौँ। यसमा नेपालको पश्चिमी क्षेत्रको तलदेखि महाकाली नदीले छुट्याइएको सिमाना यो हो। यहाँबाट माथि माथि जाँदा सिमानामा केही विवाद छैन, सबै क्लियर छ। तर जब हामी यहाँ पुग्छौँ समस्या यहीँबाट सुरु हुन्छ। यहाँ यो नदी 2 ठाउँमा विभाजित हुन्छ। एउटा ठुलो छ, अर्को सानो छ। अब पक्कै पनि ठुलो नदीलाई नै मुख्य मानिन्छ। यो नदीलाई मुख्य मान्ने हो भने यो सबै भूभाग नेपालकै हुनुपर्छ। ब्रिटिसले पनि त्यस बेला निकालेको नक्सामा यो भूभाग नेपालकै देखाइएको छ। पछि फेरि यो जमिनको व्यावसायिक महत्त्व बुझेर यो भूमि हडप्न ब्रिटिसले अनेक तिग्दम चाहिँ नगरेको होइन। त्यसपछि सन् 1860 मा ब्रिटिसले अचानक आफ्नो म्याप फेरि परिवर्तन गर्यो अनि छोटो खोला बगेकोलाई आफ्नो सिमाना बताएर फेरि नयाँ म्याप प्रयोगमा ल्याउन थाल्यो। यो म्याप बिना सहमति, बिना सम्झौता ब्रिटिसले एकोहोरो रूपमा जारी गरेको थियो। उसैले हस्ताक्षर गरेको सुगौली सन्धि विपरीत थियो, त्यसैले यसलाई मान्यता दिन सकिँदैन। अहिलेसम्म सबै कागजहरू हेर्दा सुगौली सन्धिपछि यो विवादित भूमिकै विषयलाई लिएर अरू केही सन्धि सम्झौता भएको छैन। त्यसैले यही सन्धिलाई आधार मान्ने हो भने महाकाली नदीले छुट्याएको सिमाना नेपालकै हुनुपर्छ। यो नेपालको तर्क हो। भारतको पनि आफ्नै तर्क छ। अहिलेसम्म नेपाललाई यही नक्सा चलिरहेको थियो, सबै ठिकै चलिरहेको थियो। अचानक नेपाललाई के भयो? कसले चलायो जो यस्तो विवाद गर्न खोजिरहेको छ? बिना सहमति एकोहोरो रूपमा ब्रिटिसले बनाएको पछिल्लो नक्सालाई भारतले आफ्नो गतिलो प्रमाणका रूपमा लिइरहेको छ। जे जस्तो भए पनि यो भूमि कसको भन्ने मुद्दाले यो 200 वर्षसम्म यति ठुलो रूप कहिले लिएको थिएन। जे जस्तो चलिरहेकै थियो। बिना विवाद चलिरहेको यो भूभागमा यति ठुलो विवाद कसरी सुरु भयो? यो विवादले त्यहीँबाट उग्र रूप लियो जब भारत सरकारले नोभेम्बर 2019 मा भारतको नयाँ नक्सा जारी गर्यो, कालापानी क्षेत्र पनि भारतभित्र पारेर। अनि 8 मे 2020 मा फेरि भारतले यही विवादित क्षेत्र लिपुलेक भएर जाने गरी मानसरोवर र चीनको बोर्डरसम्म पुग्ने करिब 80 किलोमिटर सडक उद्घाटन गर्यो। एकचोटि पनि नेपालसँग सल्लाह गरिएन। स्पष्ट भन्ने हो भने भारतले पेलेरै जान खोज्यो। विवादको सुरुवात यहीँबाट भयो। आखिर भूमि कसको? हामीले यदि भौगोलिक र टेक्निकल्ली सोच्यौँ भने यो भूमि नेपालकै हुनुपर्छ। सुगौली सन्धिलाई आधार मान्दा पनि यो भूमि नेपालकै हो। तर भारतका अनुसार सन् 1860 बाट ब्रिटिसले यो विवादित भूमिलाई आफ्नो नक्सामा समेटेकोले यो भारतकै हो भनिरहेको छ।
यत्रो समयदेखि यही नक्सा चलेको छ। नेपालले यो जमिनमा लामो समयदेखि केही गरेको पनि छैन, त्यसकारण यो जमिन भारतको हुनुपर्छ। अब कसको तर्क तार्किक छ? तटस्थ भएर सोच्दा भूमि कसको हो? तपाईलाई के लाग्छ? कमेन्टमा बताउनुहोला। म मेरो राय राख्छु। यदि मेरो जमिन मैले खेतीपाती नगरी घर पनि नबनाई त्यत्तिकै वर्षौंसम्म राखेँ भने के यो जग्गा छिमेकीले हडप्न पाइन्छ? नेपालको भूमिमा पनि त्यही भइरहेको छ। भारतले आरोप लगाउँदै आएको छ नेपालमा कम्युनिस्ट शासन छ, त्यसैले नेपाललाई चीनले चलायो। हो, नेपालमा कम्युनिस्ट शासन छ, तर यो मुद्दामा प्रतिपक्ष नेपाली कांग्रेस पनि एक ठाउँ उभिएको छ, मधेसी दल पनि एक ठाउँ उभिएको छ र फरक मत राख्ने सरिता गिरीलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। यतिसम्म कि भारत आफैले आफ्नै गोटी सम्झने मधेसवादी दल पनि राष्ट्रियताको सवालमा एक टिक्का भएको छ। मधेसवादी दलको यो राष्ट्र प्रेम देखेपछि भारतीय सोचमा भूकम्प गएको छ। अब चीनले चलाए कसरी भन्न सकिन्छ? नेपाल चीन या भारतको भात पकाउने पन्नी होइन उनीहरूले चलाउनलाई। अर्को एउटा कुरा, माउन्ट एभरेस्ट चाइनामा पर्छ भनेर चीनले केही मिडियाहरूमा खबरहरू प्रकाशन गर्दा त्यसको पनि जोरदार विरोध नेपालले गरेको थियो। पछि बाध्य भएर त्यो खबर चाइनाले मेटाउनु परेको थियो। चाइनाले नेपाललाई चलाएको भए चाइनाकै विरोधमा नेपाल पक्कै जाँदैन थियो। त्यसैले भारतले यस्ता तर्कहीन तर्कहरू नगरेको राम्रो। साँच्चै भन्ने हो भने सिक्किम र दार्जिलिङ लगायत सुगौली सन्धिपछि गुमेको 2/3 भूभाग समेत भारतले नेपाललाई अब फिर्ता गर्नै पर्छ। किनभने सुगौली सन्धिमा नेपालले यो ब्रिटिसलाई कन्ट्रोल गर्न दिएको हो, भारतलाई पास गरेर दिएको होइन। ब्रिटिसले छोडेपछि यो भूभाग स्वतः नेपालकै हुनुपर्छ। संसदमा पनि सबै भूभाग समेटेर नेपालको नयाँ नक्सा अभूतपूर्व एकताका साथ पारित भयो। तर संसदबाट पारित हुँदैमा भूमि नेपालको हुँदैन। यो सुरुवाती कदम मात्र थियो। भारतसँग हामी झुक्दैनौँ भन्ने एउटा सन्देश मात्र थियो। आफ्नो भूमि आफ्नो बनाउन अझै धेरै अन्तर्राष्ट्रिय कदमहरू चाल्नै पर्छ। यदि सरकारले यस्ता कदम चालेनन् भने यो एकता, यो नयाँ नक्सा सब जनता भुलाउन गरिएको भ्रम मात्र हो भन्न हामी बाध्य हुनेछौँ। विभिन्न समयमा नेपालका नेताहरूले भारतसँग अनेकन सन्धि सम्झौताहरू गरे, तर सिमानाकै विषयमा चाहिँ त्यस्तो केही सम्झौता गरेको देखिएको छैन। तर जति अरू सम्झौताहरू भए तिनीहरू पनि राष्ट्रघातको अंश थियो। जस्तै प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा भएको चर्चित महाकाली सन्धि। यो सन्धिमा हाम्रा नेताहरूले आफ्नै नदीको पानीको सबै कन्ट्रोल भारतलाई सुम्पिएको थियो। साँच्चै भन्ने हो भने पुरै नदी भारतलाई सुम्पिएसरी थियो। यो सन्धि गराउन कांग्रेस राप्रपा एक ढिक्का भयो, एमाले 2 चिरा भयो र एउटा राष्ट्रघाती सम्झौतामा हस्ताक्षर भयो। तर यो सन्धिमा लिम्पिया धुराबाट बग्ने काली नदी नै महाकाली हो भनेर स्पष्ट किटान गरिएको भए अहिले यति ठुलो विवाद हुँदैन थियो र नेपालले आफ्नै जग्गाको लागि यति विघ्न कष्ट बेहोर्नु पर्दैन थियो। महाकाली सन्धिमा यति किटान नहुँदा भोलि यो भूमि पनि गुमाउनु पर्यो भने के गर्ने? भारतलाई हाम्रो भूमि यसरी सजिलै हटाउन त हामी दिँदैनौँ, तर अहिले उत्पन्न यो विषम परिस्थिति हाम्रै नेताहरूकै कारण आएको हो र समाधान पनि उनीहरूले नै गर्नुपर्छ। अहिले सबै दल यो सवालमा एक टिक्का छ। अब भूमि मात्र होइन, भारतले जे लुटेको छ त्यो सब फिर्ता ल्याउनुपर्छ। केही नेताहरू आफैले बिगारेको बाटो अब आफैले बनाउनुपर्छ।